नमस्कार म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य आज मिति दुई हजार उनासी साल पुष बाइस गते शुक्रबार तदनुसार जनवरी छ तारिक सन् दुई हजार तेइस नेपालसम्म एघार सय त्रिचालिस पहिलात्व सूर्य दक्षिणायन हेमन्त ऋतु नलनाम संवत्सर पौष शुक्ल पक्षको आज पूर्णिमा तिथि आर्द्रा नक्षत्र ब्रह्मयोग भद्राकरण आनन्द आदि योगमा आज पद्म योग परेको छ सूर्योदय समय बिहान छ बजेर सन्ताउन्न मिनट रहेको छ भने सूर्यास्त साँझ पाँच बजेर बाइस मिनटमा हुनेछ आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मिथुन राशि हुनेछ चन्द्रमाको बास आज पश्चिम दिशामा चन्द्रमाको स्वरूप रहेको छ आज कालो आज पूर्णिमा व्रत आज स्वस्थानी व्रत आरम्भ आजबाट रहेको छ भने आज माघ स्नान आरम्भ भइरहेको छ मिलापुणि चागुनारायण हैगु र आजको दिन विशेष गरेर स्वस्थानी परमेश्वरीको व्रत लिनको लागि आजको दिनबाट एक महिनासम्म महत्त्वपूर्ण दिन रहन गएको छ र आजको दिनलाई विशेष गरेर स्वस्थानी व्रत लिनको लागि भगवती स्वस्थानी परमेश्वरको निमित्त शुद्ध हुने पवित्र रहेर आजको दिनबाट एक महिनासम्म व्रत लिनाले मनोकांक्षा मनो मनोच्छा पुरा हुने शास्त्रमा उल्लेख गरिएको छ यसरी आजको दिन पूर्णिमाबाट अर्को पूर्णिमासम्मको समयलाई विशेष स्वस्थानी माताको पूजाको लागि विशेष महत्त्वपूर्ण दिन मानिन्छ र आज कुनै पनि शुभ कार्य आज गर्ने छ भने न आठ बजेबाट दस बजेसम्म राम्रो समय अशुभ समय साढे दस बजेबाट बाह्र बजेसम्म भने आज राहुकाल रहनेछ र आजको दिन नयाँ काम गर्दा सेतो कपडा अथवा कालो कपडा लगाएर काम गर्नु आजको लागि उत्तम हुने शास्त्रमा उल्लेख गरिएको छ आज भगवान्लाई नैवेद्य गुरुमा मिश्री चढाउनु भयो भने ग्रह बाधाहरू टरेर जाने दिन हो वृश्चिक धनु र मीन राशुको लागि आज घातबार रहन गएको छ नयाँ काम, काम गर गर्दा जौ खाएर काम गर्नु राम्रो हुनेछ आज तुलसी पत्र टिप्नको लागि भने आज निन्दित मानिन्छ अशुभ मानिन्छ आजको दिन राजा विशेष गरेर भगवान्लाई आजको दिन पूजा गर्दा आज भगवती लक्ष्मीलाई पूजा गर्नु आज चन्द्रमाको विशेष पूजा आराधनाको लागि अति उत्तम दिन मानिएको छ आज पूर्णिमाको दिन आज पूर्णिमाको व्रत पनि रहेको छ दिनभरि पवित्र भएर बेलुकाको समयमा सूर्यलाई चन्द्रमालाई अर्घ दिएर अर्घ पात्र सेतो सेतोफुल सेतो चन्दन चन्दन अक्षता तिल आदिले चन्द्रमालाई पूजा गरेर चन्द्रमाको दर्शन गरेर भोजन गर्नाले दाम्पत्य जीवनमा सुख शान्ति प्राप्ति हुने र घरमा आँटेका कामहरू पुग्ने यस्तो शास्त्रमा उल्लेख गरिएको छ विशेष महत्त्वपूर्ण जानकारी यस प्रकार रहन गएको छ दोकान खोल्नको लागि राम्रो साइज चौबिस र उन्तिस गते गृह प्रवेश माघ महिनामा चार र तेह्र गते व्रतबन्धमा माघ महिनामा बाह्र र सत्ताइस गते फागुनमा अठार र पच्चिस गते चैतमा नौ गते रहेको छ र गृह निर्माण गर्नुको लागि नयाँ घर बनाउनुको लागि बिस गते फागुनको चौबिस गते र पच्चिस गते उत्तम शुभ साहित रहेको छ असी सालको साउन महिनामा मलमास पर्नेछ भने चैत सत्र गतेदेखि बृहस्पति ग्रह अस्त हुने हुनाले कुनै पनि शुभ कार्य गर्नुको लागि शास्त्रमा नि निषेध गरिएको छ प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा कन्या राशिले कहिले पनि शनिबारको दिन सवारी साधन किन्नु हुँदैन किनकि घातबार हो मेष आदि बार राशिको राशिफल यस प्रकार रहेको छ मेष राशि आजको दिन तपाईँको लागि निकै राम्रो महत्त्वपूर्ण दिन देखिएको छ तपाईँले आँटे थाकेका कामहरू पुरा गर्न सफल हुनुहुनेछ आजको दिन पराक्रममा वृद्धि होला भाग्यले साथ देला चौतर्थी चर्तर्थी उन्नति प्रगति सफलता मिल्ने शुभ दिन रहेको छ वृष राशि आजको दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुनेछ माया प्रेममा रमाउने दिन हो दैनिक चा। का काम कारोबारबाट विशेष लाभ प्राप्त होला भौतिक सुख सुविधाहरू पनि बढेर आउनेछ समग्रमा यहाँको दिन आज फलिफा पूर्ण हुने देखिन्छ मिथुन राशि समय तपाईँको लागि पनि आजको दिन राम्रो दिन छ आज रमाइलो दिन छ बोलीचालीबाट सबै व्यक्ति प्रभावित होलान् भाग्योदय पूर्ण दिन रहेको हुनाले सोचे आँटेका सबै काम पुरा हुने शुभ दिन रहेको छ कर्कट राशि आजको ग्रह गोचर यहाँको लागि आजको दिन भने अलिकति ध्यान दिएर काम गर्नुहोला कसै कसैसँग अलिकति वाद विवाद पनि पर्न सक्छ कसैलाई स्वास्थ्य समस्यालाई कसैलाई धन समस्या विविध रूपमा केही अप्ठ्यारो पर्न सक्नु हुनाले सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ सिंह राशि आजका ग्रह गोचर कतिपय कामहरूमा राम्रो तर्की उन्नति प्रगतिका बाटाहरू खुल्दै जानेछन् कुनै कुनै काममा अलिकति मन चञ्चल होला मनलाई एकाग्र गरेर धैर्यताका साथ काम गर्नु भयो भने तपाईँको दिन आज पूर्ण सफल हुने देखिन्छ कन्या राशि समय ग्रह गोचर तपाईँको लागि पनि राम्रो दिन हो भौतिक सुसुविधाहरू बढेर आउला आजको दिन तपाईँलाई व्यापार व्यवसायबाट विशेष लाभ प्राप्त हुनेछ पारिवारिक जीवनमा समस्या हटेर जाने र सफलता मिल्ने शुभ दिन रहेको छ तुला राशि आजको दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने योग देखिएको हुनाले आजको दिन धैर्यताका साथ काम गर्दै जानुस् तपाईँलाई सफलता मिल्दै जाने योग देखिएको छ वृश्चिक राशि समय तपाईँको लागि आजको दिन अलिकति कतै कतै काममा अलिकति विविध समस्या आउन सक्ने दिन हो खानपानमा सवारी साधनको प्रयोग गर्दा विशेष ध्यान दिनुपर्ने समय छ धैर्यताका साथ काम गर्नु यहाँलाई राम्रो हुनेछ धनु राशि समय तपाईँको लागि आजको ग्रह गोचर राम्रो छ आज माया माय प्रेममा नजिक हुने योग आत् आत्मीयजनसँग भेटघाट हुने आम्दानी बढ्दै जाने आत्मीयजनसँग भेटघाटले पनि आजको दिन यहाँको लागि फलदायी हुने राम्रो शुभ दिन देखिएको छ मकर राशि समय ग्रह गोचर तपाईँको लागि पनि राम्रो दिन हो आजको दिन शैक्षिक क्षेत्रको लागि राम्रो योग देखिएको छ गर्दै आएको कामको पनि राम्रो नतिजा होला भाग्योदय पूर्ण दिन यहाँको रहनेछ कुम्भ राशि आजका ग्रह गोचर कतिपय कामहरू तपाईँको राम्रो हुनेछन् कुनै कुनै काममा ढिला सुतिको योग छ र पनि सावधानीपूर्वक काम गर्नुभयो भने आजको दिन यहाँको लागि पूर्ण सफल हुने देखिएको छ मीन राशि आजका ग्रह गोचर तपाईँको लागि आजको दिन अलिकति अप्ठ्यारो अप्ठ्यारो छ कतिपय काममा अलिकति मन चञ्चल चञ्चल भइरहला धैर्यता साथ काम गर्नु विचार पुऱ्याएर काम गर्नु यहाँलाई राम्रो हुने आजको ग्रह गोचर देखिएको छ अवश्य यहाँको दिन आजको दिन मङ्गलमय होस् आज यहाँको जन्मदिन रहेको छ भने तपाईँको जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी भोलि तेइस गते शनिबारको दिन भोलि माृष्ण बक्षको भोलि प्रतिपदा तिथि रहन गएको छ अवश् त यहाँहरू सबैको आजको दिन मङ्गलमय होस् ओम लक्ष्मी वास गरुन् सदा भवनमा दुर्गा रहन् द्वारमा भित्र सरस्वती बसिरहुन् काली रहन् साथमा चिन्ता पिर हवा भलेर दुःखले कहिल्यै नपाउँछु न आउन् विष्णु विरुञ्चि शङ्करहरू आशीषर साउन